नमस्कार। सजिलो बहसमा हार्दिक स्वागत छ। आज हामी विशेष गरी कुराकानी गरिरहेका छौँ कोरोना महामारीले विश्वव्यापी रूपमा आर्थिक, राजनीतिक, सामाजिक र वैज्ञानिक क्षेत्रमा उब्जाएका प्रश्नहरूको विषयमा हामी केही कुराकानी गर्नेछौँ भने पछिल्लो समयमा नेपाली राजनीतिमा विशेष गरी तीव्र गतिले यी घटनाक्रमहरू विकास हुँदै गएको छ। आखिर अबको नेपाली राजनीति कुन ध्रुवतिर मोडिन्छ, यिनै विषयसँग पनि हामी आज थोरै कुराकानी गर्नेछौँ। त्यस्तै लामो समय अघिदेखि साहित्य लेखन मार्फत थालेका आन्दोलन विभिन्न साहित्यकारहरूले आफ्नो कोणहरूबाट समाजलाई परिवर्तन गर्दै लानुपर्छ भनी सुरु गरेका थिए। त्यस्तै आजको अतिथि हुनुहुन्छ एक आन्दोलन मार्फत समाजलाई परिवर्तन गर्नुपर्छ भनी लामो समय अघिदेखि लेखन मार्फत आफ्नो आन्दोलनहरू अथवा आफ्नो आवाजहरूलाई यो समाजमा, यो देशमा भनिरहनु भएको छ। आज तिनै आन्दोलनहरू कहाँ पुगे त? त्यही साहित्यिक लेखनबाट समाजलाई परिवर्तन गर्ने सोच र अभियान कहाँ पुग्यो? यी विषयहरूसँग सम्बन्धित रहेर आजको अतिथिसँग विशेष हामी कुराकानी गर्नेछौँ। आजको अतिथि हुनुहुन्छ साहित्यकार, नेता धर्मेन्द्र नेम्मा। स्वागत छ कार्यक्रममा। धन्यवाद छ। अब विशेष गरी पछिल्लो समयमा लकडाउन छ। लकडाउनको सकसमा एउटा नेपाली राजनीति अथवा नेपालको एउटा परिवेश निकै तातिएको छ र लामो समय लकडाउनले नेपाली जनताहरू सकसमा छन्। यो बिचमा तपाईँ एउटा स्रष्टा अथवा एउटा राजनीतिज्ञको रूपमा तपाईँ लामो समय अघिदेखि नै परिचित हुनुहुन्छ। के गरिरहनु भएको छ, कसरी बिताइरहनु भएको छ अहिलेको विशेष गरी समय? अब लकडाउनले अथवा कोरोना महामारीले विश्वलाई नै एउटा स्तब्ध बनाएको छ, लकडाउनको स्थितिमा पुर्याएको छ। झापाको बिर्ता मोडमा थुनिएर बसे यसचोटि काठमाडौँ जाँदै गर्दा लकडाउन लागिहाल्यो। त्यस पछाडिको आजसम्मको करिब झन्नै पुग नपुग 100 दिनको समय बिर्ता मोडमै बसे। यसको अर्थ मैले खास गर्नुपर्ने उल्लेखनीय कामहरू खास केही पनि गरिनँ। जस्तो कि एउटा साहित्यकारहरूले यो फुर्सदको अवधिमा पढ्नुपर्ने पुस्तकहरू, जस्तो उहाँहरू हाम्रा साथीहरूले कुरा गर्नुहुन्छ, यस विषयमा उहाँहरूले कुनै पुस्तकहरू लेखेको कुरा गर्नुहुन्छ। त्यस्तो उल्लेखनीय भन्नै पर्ने कामहरू चाहिँ खास गरिनँ मैले। सामान्यतया आफ्नै ढङ्गले व्यतीत गरेर केही लकडाउनको अवधिको निबन्ध जस्तो, एउटा सामान्य निबन्ध जस्तोहरू लेखेँ। सामान्य फेसबुकमा लेख्नुपर्ने र प्रस्तुत गर्ने कविताहरू लेखेँ फेसबुकहरूमा प्रस्तुत। त्यो चाहिँ दैनिक नै चलिरहेछ भन्नु पर्यो। स्ट्याटस लेख्नुपर्ने, आफ्नो कुराहरू राख्नुपर्ने कुराहरू स्ट्याटसहरू मार्फत राखेँ। आफूलाई फेसबुक मार्फत त्यसरी प्रस्तुत गरे जस्तो लाग्छ। र मुख्य गरी कोरोनाले हामीलाई जुन अनुभूतिहरू दियो, त्यो अनुभूतिहरूलाई मैले महसुस गरेँ, बोध गरेँ। कसरी बोध गरिरहनु भएको छ यो कोरोनाबाट? यसको असरहरूले अब हामीलाई एउटा निरोगी जस्तो बनाएको छैन, अथवा एउटा स्वस्थ जस्तो बनाएको छैन। काहीँ न काहीँ विश्वलाई अस्वस्थ बनाइरहेको छ। त्यसकारण यसलाई अब सामना गर्ने एउटा व्यक्तिले आफ्नै ढङ्गले, होइन भनेको कोरोना पछाडिको समयलाई सामना गर्नको लागि व्यक्तिले आफ्नै ढङ्गले, समाजले आफ्नै ढङ्गले र देशले आफ्नै ढङ्गले सामना गर्नुपर्ने परिस्थितिहरू छ। जस्तो व्यक्तिगत रूपमा मैले चाहिँ यो कोरोनालाई, मलाई लाग्छ कोरोनाले
विश्व मानव समुदायलाई अथवा विश्व मानव समुदायको विरुद्धमा अहिलेको एउटा वैज्ञानिक संसारको विरुद्धमा एउटा ठुलो उपस्थिति कोरोनाले जनाएको हुनाले अबको परिस्थितिहरूमा व्याख्या विश्लेषणहरू नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि विश्व नै नयाँ ढङ्गले अब चल्नुपर्छ अथवा विश्वको चाहिँ एउटा जुन अहिले चाहिँ एउटा प्रविधि एउटा चाहिँ विज्ञानको ठुलोलाई नै चुनौती दिँदै विकासलाई चुनौती दिँदै एउटा नयाँ जैविक चाहिँ अस्त्र देखा परेको छ, यसलाई सम्बोधन गर्ने छुट्टै ढङ्गले अगाडि जानुपर्छ भन्नुभयो कि अब कसरी अगाडि बढ्ने के छ तपाईँको? 2-3वटा कुराहरू छन्। जस्तो के छ भने कोरोनाले विश्व समाजलाई अथवा नेपाली समाजलाई अथवा हामीलाई अलिकति गम्भीरतातर्फ आकर्षण गरेको छ एउटा। किनभने ठुला विश्वयुद्धहरू पछाडि ठुला परिवर्तनहरू भएका छन्, त्यस्तै कोरोना पछाडि पनि केही ठुला परिवर्तनहरूको सम्भावनाहरू छ। हाम्रो सम्भावना भनेको वातावरणमा मात्र होइन, हाम्रो मस्तिष्कमा पनि हुनु पर्यो। अलिक गम्भीरतातर्फ यसले आकर्षण गरेको हुनाले अब अलिक गम्भीर व्याख्या विश्लेषणहरूको जरुरी छ भन्ने लागेको छ। मलाई लाग्छ नेपाली समाज पनि अलिक गम्भीर बनेको छ पहिलाको भन्दा, अलिकति पहिलाको भन्दा छुट्टै ढङ्गले व्याख्या विश्लेषण गर्ने जमातहरूको अब निर्माण हुन्छ होला भन्ने मलाई लाग्छ। त्यो गम्भीरताले कहाँनिर भेट्छ भने त्यो गम्भीरताले नै अब यसले गरेको क्षति, मानवीय क्षति, आर्थिक क्षति, सामाजिक क्षतिहरूको गम्भीरताका साथ बहस विश्लेषण व्याख्याहरूबाट चाहिँ यो समाजलाई तङ्ग्रियाएर कोरोना मुक्त बनाएर र यो समाजलाई अगाडि बढाउने त्यस्तो संयन्त्र र प्रविधिहरू विचारहरूको विकास गरेर अगाडि बढ्नुपर्छ छुट्टै ढङ्गले भन्ने लाग्छ। तर नेपालमा त्यस्तो देखिँदैन नि अहिले। अब सरकार राज्य नै चाहिँ भ्रष्टाचारमा लागेको छ। स्वास्थ्य अथवा सामान्य जनताको एउटा चाहिँ स्वास्थ्यप्रति राज्यको ध्यान गएको देखिँदैन। आन्तरिक कलह छ र यो जुन कोरोना महामारीलाई व्यवस्थित ढङ्गले एउटा उपचार गर्ने शैलीहरू अथवा उपकरणहरू अझै पनि नेपालमा अभावै देखिन्छ, जसले गर्दा उपचार पनि प्रभावकारी देखिँदैन भने सरकार अथवा राज्यको जुन चाहिँ नेतृत्व गरिरहेको सङ्गठन आफ्नै आन्तरिक कलहमा डुबेको छ। अब यसो गर्दा देशले पनि नेपालमा अहिले यसलाई राज्यले सिरियस रूपमा निराकरण गर्न चाहिँ ध्यान नदिएको देखिन्छ। अब तपाईँ यसलाई के भन्नुहुन्छ? अब नेपालको अहिलेको वर्तमान सरकार त सरकार जस्तो नै छैन, एउटा भ्रष्टाचार गर्ने वैधानिक संस्था जस्तो मात्रै छ। यो सरकारसँग त कसैले केही पनि आशा गरेको छैनन्। यो त सर्वदा असफल सरकार हो। कुनै विषय र क्षेत्रमा यसले सफलता प्राप्त गरेको छैन। सबै विषय क्षेत्रमा यो सरकार त असफल छ। यो सरकार त कलह झैझगडामै रमाएर बसेको छ। आन्तरिक कलह र झैझगडामा यति धेरै यो सरकार किन रमाएको हो, अहिलेको संवेदनशीलतालाई किन नबुझेको हो भन्ने कुरो थाहा छैन। तपाईँले भन्नुभएको जस्तो भ्रष्टाचारका सवालहरूमा त यो देश यति फसिसकेको छ कि मानव लासमाथि पनि कात्रोमाथि पनि भ्रष्टाचार गरिरहेको छ। मानव संवेदन शून्य छ। यो सरकार मान्छेहरूले चलाएको जस्तो छैन, कुनै रोबोटहरूले चलाएको जस्तो छ। कहीँ पनि संवेदनशीलता देखिएको छैन है। कहाँ यो सरकार सक्सेस भयो भनेर खोज्ने ठाउँ छैन। असफलताको डङ्गुर यति लामो छ, दुर्घटनाको डङ्गुरहरू यति लामो छ। त्यसकारण यो सरकारको लागि त नेपाली जनताले आशा केही गरेको छ जस्तो मलाई लाग्छ। भनेपछि अब के हुनसक्छ त? यो सरकारको विकल्प खोज्ने अथवा प्रतिपक्षी दलहरूले पनि सरकारलाई उचित दबाब दिन नसकिरहेको अवस्था छ, जसले गर्दा सरकार आज मनोमानी ढङ्गले अगाडि बढिरहेको छ। यसलाई अब कसरी विकल्प खोज्न सकिन्छ? अबको बाटो के हुनसक्छ? अब सरकारलाई 5 वर्षको लागि म्यान्डेट नेपाली जनताले दिएको हुनाले प्रतिपक्षीहरू त्यही 5 वर्ष पछाडिको समयलाई मध्यनजर गरेर बसेका छन्। तर नेकपा आफैभित्रको कलहले गर्दा यो सरकार 5 वर्ष जाला जस्तो छैन होइन। उनीहरू आन्तरिक कलहले गर्दा नै यो सरकार पूर्ण रूपमा अथवा पूर्ण अवधि लैजान सक्ने सम्भावना म देख्दिनँ।
यो सरकारलाई बर्खास्त गरेर आउने सरकारले पनि त्यति धेरै काम कुरोहरू गरि नै हाल्छ भन्ने सम्भावना पनि त्यति धेरै देखिँदैन, किनभने त्यो पनि नेकपाकै सरकार हुन्छ। यस पछाडि आउने सरकार पनि केपीलाई हटाएर अर्को आउने सरकार भनेको पनि व्यक्ति परिवर्तन जस्तो मात्रै हुन्छ। त्यहाँ विषय परिवर्तनहरू अथवा दार्शनिक सैद्धान्तिक परिवर्तनहरू हुँदैनन्, त्यहाँ पनि त्यसले ठाउँ पाउँदैन। त्यसकारण पनि त्यहाँबाट पनि धेरै आशा गर्न सकिँदैन। सिद्धान्तले मान्छेलाई इमान्दारिता हुन अराएन, आग्रह गरेन जस्तो देखिन्छ। उहाँहरू सिद्धान्तमुखी हुनुभयो, उहाँहरू जबजाको कुरो गर्नुहुन्छ। भनेपछि अबको 5 वर्षसम्म निकास निस्किने सम्भावना तपाईँ देख्नुहुन्न? यो चाहिँ एउटा ट्रेजेडी जस्तो छ, एउटा ठुलो ट्रेजेडीमा हामी छौँ जस्तो छ। नेपाली जनताहरू धेरै निराश छन् अथवा समाजै निराश छ। गर्नुपर्ने कुरो एकातिर छ, काम अर्कोतिर गरिरहेको छ। देश र जनताप्रति कुनै उत्तरदायित्व र जिम्मेवारी अथवा इमान्दारिता छ जस्तो यो नेकपा सरकारमा देखिँदैन। होइन, उनीहरूले त भनिरहेका छन् उनीहरूको नेताको व्यक्तिगत इन्ट्रेस्ट, कसले कति लामो समयसम्म प्रधानमन्त्री हुने अथवा कसले कुन कुर्सीमा कति बेलासम्म बस्ने भन्ने कुराहरूमा, अथवा कसले चाहिँ कसलाई अपमान गर्ने, कसले चाहिँ कसलाई माथि उठाउने भन्ने सवालहरूसँग मात्रै उहाँहरू लामो समय सम्बद्ध हुनुभयो। यो भनेको अत्यन्तै गैर जिम्मेवारपूर्ण कुराहरू हो। देश र जनताप्रति वफादार देखिएन सरकार, कहीँ पनि देखिएन। उहाँहरूको कार्यक्रममा पनि देखिएन, नीतिमा पनि देखिएन, इमान्दारितामा पनि देखिएन, सिद्धान्तमा पनि देखिएन, व्यवहारमा पनि देखिएन। यो भनेको अब विकल्प पनि छैन भनेपछि यिनै व्यक्तिहरूलाई आलो पालो स्वीकार्नु भन्दा अर्को विकल्प देखिँदैन। अब के भन्नुहुन्छ? विकल्प भनेको त के हो भने सबै कुराको हुन्छ। यो प्रतिपक्षी नजरअन्दाजबाट हेर्दा 5 वर्ष मैले अवधिको कुरा गरेको, अहिले पनि यो सरकार हटेर अरू सरकारहरू आउन सक्ने सम्भावनाहरू पनि त्यतिकै छ। विकल्पहरू त साह्रै धेर छन् होइन, तर वैचारिक दार्शनिक र सैद्धान्तिक विकल्पहरू र व्यवहारिक विकल्पहरू आउँछ कि आउँदैन एउटा ठुलो कुरो त्यो पनि हो। किनभने हामी अत्तालिएर अगाडि बढ्ने क्रममा केपी जाँदै गर्दा केपी भन्दा अर्को फेरि असक्षम र सोही सिद्धान्त बोक्ने, सोही विचार बोक्ने अथवा केपीलाई नै कै वरिपरि केन्द्रित भएर काम गर्ने सोही पार्टीभित्रको नेकपाभित्रको आयो र केपी नरहने यही व्यतिथिहरूलाई मात्रै फेरि प्रश्रय दिएर जाने अर्को शक्ति आयो भने खास त्यसले पनि कुनै परिवर्तन दिन सक्दैन। परिवर्तनको परिभाषा के हो, समाजलाई को गतिको परिभाषा के हो, समाजलाई अगाडि बढाउने परिभाषा के हो, यो विषयमा अलिक क्लियर ढङ्गले अभ्यास, छलफल, संवाद गरेको विषयवस्तुहरू बोकेको त्यो शक्तिहरू आउनु जरुरी अहिले पनि भनिरहेको। अहिले तत्काल हटाएर अर्को आउने नेकपाको व्यक्तित्वहरू पनि त्यस्ता ठुलो परिवर्तनहरू हामीलाई दिन सक्छ जस्तो लाग्दैन। किनभने उहाँहरू पनि कार्यकाल हेरिसकेका व्यक्तिहरू नै अहिले प्रधानमन्त्रीको दौडमा छन्। एबीसी जो भए पनि, प्रचण्डै भए पनि, माधव नेपालै भए पनि अथवा अरू जो भए पनि उहाँहरूको पनि कार्यकाल, नेतृत्व क्षमता, व्यक्तित्वहरू हेरिसकिए होइन। फेरि पुस्ता हस्तान्तरणको कुरा चलिरहेको छ, यसले त असर गर्ला नि। फेरि पुस्ता हस्तान्तरण त उहाँहरूले खासै त्यस विषयक उहाँहरूले टेबल पनि गर्नुभएको छैन। कुनै बैठकहरूमा छलफल पनि भएको छैन, एजेन्डा पनि बनेको छैन। सञ्चार माध्यमहरूमा छेप्छेप्ती आइराखेको छ। सञ्चार माध्यमले उठाएको, सञ्चार माध्यमका लागि उठाएको, सञ्चार माध्यमले खेलेको, सञ्चार माध्यमका लागि खेलेको विषय हुन् जस्तो मलाई लाग्छ। भनेपछि पत्रकारहरूले खेलेको आन्तरिक यस्तो छलफल चलेकै छैन भन्नुहुन्छ तपाईँ? मलाई त्यस्तो लाग्छ। आफ्नो पक्षधर पत्रकारहरूले उठाएको त्यो पुस्तान्तरणको कुरा हो। किनभने उहाँहरूको न सचिवालय बैठकमा न स्थायी समितिको बैठकमा यो कुराहरू टेबल भएको छ, टेबल भएकै छैन। बाहिर सञ्चार माध्यमहरूले पर्याप्त यस विषयमा खेलिरहेको मात्रै हो भन्ने मलाई लाग्छ। भनेपछि अब हामीले पुस्तान्तरण भयो भने पुस्तान्तरणको भन्न सकिन्छ। एउटा पुस्ता अर्को पुस्तामा नेतृत्व गयो भने त्यो पुस्ताले केही गर्छ कि नयाँपन केही दिन्छ कि भन्न सकिन्छ। तर
नयाँ पुस्ताको नेकपाको नेतृत्वहरूले के गरे भन्दा नयाँ पुस्ताको नेतृत्वहरूले पनि भ्रष्टाचारै मात्रै गरेको देखिन्छ। अहिले भ्रष्टाचारमा संलग्न सबै नयाँ पुस्ताको नेकपाका मान्छेहरू छन्। तपाईँहरू उमेर समूह हेर्नुहोस्, तपाईँहरू जसले भ्रष्टाचार गरेको छ उनीहरूको नाम हेर्नुहोस्, उमेर समूह हेर्नुहोस्, दोस्रो पुस्ताकै मान्छेहरू छन्। होइन, हामी गर्छौँ, हामी सक्षम छौँ, हामीलाई आरोप लगाइएको हो, भ्रष्टाचारमा हामीलाई अनावश्यक मुचिएका हो मात्रै भनिरहेका छन् उनीहरूले। यसमा तपाईँ के सत्यता देख्नुहुन्न? त्यो कुरामा चाहिँ उहाँहरू नारा दिने कुराहरूमा चाहिँ धेरै सिपालो हुनुहुन्छ। उहाँहरूलाई पहिलादेखि नै नारा दिने कला, त्यसमा चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ, पास नै हुनुहुन्छ। तर त्यसलाई कार्यान्वयन गरेर आफूले देखाउनु पर्ने इमान्दारिताको लेभलमा पुगेर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ उहाँहरूमा खासै कसैमा त्यो किसिमको दम देखिएन। सैद्धान्तिक वैचारिक कुरा गरेर अल्मा ल्याएर त्यसको आडमा अनि गैर चाहिँ इमान्दार अथवा बेइमानीपूर्ण छलकपट गर्ने कुराहरूमा उहाँहरूको माहिरता, सक्षमता र सफलता देखियो है। मैले समग्रमा कुरा गरिरहेको छु। तर के चाहिँ देखिएन भने त्यति धेरै नाराहरू नदिइकन, त्यति धेरै कुराहरू शब्दहरू नदिइकन, त्यति धेरै उच्चारण नगरिकन, त्यति धेरै आफ्नो सफाइ नदिइकन, त्यति धेरै अरूलाई उत्तरहरू नदिइकन आफूले गर्नुपर्ने इमान्दार कर्तव्य र व्यवहारमा उहाँहरू टिकेको भने देखिएन। राज्य सत्ताको काम भनेको काम गर्ने हो, हल्ला गर्ने होइन, नारा दिने होइन, अरूको उत्तर गरिहिँड्ने होइन। किनभने उहाँहरूलाई त राज्य सत्ता सञ्चालन गर्न पठाइएको हो, दैनिक काम गर्न पठाइएको हो, कार्यकारिणी हो उहाँहरू भनेको त। उहाँहरूको कामले यो नेपाली समाजको भविष्य पनि बन्छ, उहाँहरूको कामले गर्दा यो देशको भविष्य बिग्रिन्छ पनि। उहाँहरू त त्यो संवेदनशील ठाउँमा नेपाली जनताहरूले पठाएको हो। त्यसकारण उहाँहरूको काम चाहिँ काम गर्ने हो। उहाँहरूको मूल्याङ्कन त नेपाली समाज युगौँ युग गर्छ नेपाली जनताले। अहिले उहाँहरूले गफ गरेर मूल्याङ्कनै गरिरहनु पर्दैन, उहाँहरूले नारा दिइरहनै पर्दैन, उहाँहरूले अरूको उत्तर दिइरहनै पर्दैन। भनेपछि जनताले सरकारको मूल्याङ्कन गर्ने हो भन्नुभयो। इतिहासले गर्छ। समयसम्म उहाँहरूलाई यो चुनावमा मात्रै गर्छन् भन्ने कुरा होइन, यो चुनावमा उहाँहरूलाई थान्कोमा लाउँछन् भन्ने मात्रै कुरा होइन। यो देशको इतिहास लेखिँदा आजको 100 वर्ष पछाडि पनि यो देशको इतिहास लेखिँदा यो सरकारमा कति कफाडीहरू मात्रै पुगेका थिए, कति भ्रष्टाचारीहरू मात्रै पुगेका थिए, कति असल पुगेका थिए भन्ने कुरोको त छ्वाङ्गै ऐनामा देखिने गरी 100 वर्ष पछाडि पनि मूल्याङ्कनमै रहन्छ। अब यो 5 वर्ष पछाडि मूल्याङ्कनमै रहन्छ। उहाँहरूलाई गफ गर्ने तालिम र अभ्यासको लागि, उहाँहरूलाई कुरा गर्ने तालिम र अभ्यासको लागि, उहाँहरूलाई भाषण गर्ने कला र अभ्यासको लागि त्यहाँ पठाएको होइन नि जनताले। उहाँहरूले त भनेपछि इमानदारीताका साथ काम गर्नुहोस्, हामीलाई काम गर्ने शक्ति चाहिएको छ, हाम्रो भविष्य बनाइदिनुहोस् भन्नको लागि पठाइएको। उहाँहरूलाई कोरोनाको विषयमा भ्रष्टाचार गर्नुहोस्, सङ्कट आयो भ्रष्टाचार गर्नुहोस् भनेर पठाएको होइन नि। उहाँहरूलाई कोरोनाको बेला राज्य सत्ता सामाजिक सत्ता जस्तो होस्, एउटा समाजसेवी सत्ता जस्तो होस्, भोलन्टियर शक्ति जस्तो होस् भनेर पठाएको नि गर्छन्। अनि आफै मूल्याङ्कन गरेर बस्छन्। त्यो त सरकारको काम होइन नि। त्यो त आम पब्लिकले यो सरकारले के गर्दैछ भन्ने कुरा त सबैले देखेका छन् नि। त्यसलाई निमिट्यान्न गर्ने गरी उहाँहरूले तर्क उपस्थित गरिरहनु जरुरी छैन। जस्तो कि कोरोनाको बेला राज्य सत्ता अथवा आफ्नो संयन्त्र प्रयोग गरेर होस्, सबै राज्य सत्ता गाउँ तहदेखि लिएर माथि प्रादेशिक तहदेखि लिएर केन्द्रीय तहको आफ्नो सबै संयन्त्र प्रयोग गरेर होइन, उनीहरूले हामीले गरिराखेको हो, हाम्रो हल्ला भएन, हाम्रो कामको मूल्याङ्कन भएन, चाहिँ गरेका उपलब्धि अथवा गरेका कामहरूको हामीले बोल्नुपर्ने बाध्य भएर हामीले बोलेका हौँ भनिराखेका छन्। फेरि हल्ला गर्ने शक्ति उहाँहरूसँगै छ, हल्ला गर्ने माध्यम उहाँहरूलाई नै को कुरो प्रचार भएन भने यो दुनियाँमा यो बेलामा कसको कुराको प्रचार भएको होला? उहाँहरू नै बोलिराख्नु भएको छ, सबै ठाउँमा छाइराख्नु भएको छ। उहाँहरू जम्मै ठाउँमा आफ्ना कुराहरू नै उहाँहरूले बिक्री गरिराख्नु भएको छ। कसैको कुरा सुन्नै भएको छैन, कसैको कुराको सुनवाई भएको छैन, कसैको कुरालाई उहाँहरूले सुन्ने क्षमतै राख्ने स्थिति छैन, संवादमा आउँदैन, छलफलमा छैन, बहसमा छैन, एकहोरो निरङ्कुश ढङ्गले आफ्नै कुराहरू गरिराखेको छ। प्रधानमन्त्री उहाँरै हुनुहुन्छ, राष्ट्रपति उहाँ नै हुनुहुन्छ। रातारात विधेयक ल्याउँछ कोरोनाको बेलामा, कोरोनाको महामारीको बेलामा चाहिँ उहाँहरू चाहिँ नेपाली जनतालाई राहत दिने विधेयक ल्याउनु पर्नेमा
रातारात पार्टी फुटाउने विधेयक ल्याउँछ अनि हुरुरु संसदको घर घरमा कुद्छ। कुन संसदलाई चाहिँ किनेर ल्याउन सकिन्छ, फकाएर ल्याउन सकिन्छ भनेर हुरुरु लकडाउनको बेलामा जनताको संसदको घर घरमा कुदेर ल्याएर काठमाडौँ लगेर थुन्छ। पार्टी फुटाउने विधेयकमा नि सही गराउनु लाउनु खोज्छ, पार्टी फुटाउनु खोज्छ। त्यस्तो असंवेदनशील सरकार, त्यस्तो एक ढङ्गले भन्यो भने अशिष्ट सरकार, त्यस्तो सरकारको कुनै त्यस्तो श्रमिक अथवा किसान कसैको पनि आशा भरोसा छैन। यो सरकार स्वयं केही शक्तिशाली विशेषाधिकार सम्पन्न वर्ग अथवा केही त्यस्ता ठुला घराना र धनाढ्यहरूलाई अगाडि बढाउने, तिनीहरूको लागि काम गर्ने, तिनीहरूलाई राज्य सत्ता दोहन गर्न दिने। जस्तो तपाईँलाई मैले एउटा उदाहरण मात्रै भन्छु, यति समूह है, त्यस्ता समूहहरूलाई को विश्वासमा र त्यस्ता समूहलाई अगाडि बढाउने काम मात्रै यो सरकारहरूले गरिरहेको हुनाले यो सरकारको मूल्याङ्कन आफै सरकारवासीहरूले, यो सरकार धारेडीहरूले गरिरहनै पर्दैन। सरकार अधिकारीहरूले, आम नेपाली जनताले गर्छन्। 100 वर्षसम्म गरिबस्छ। जसरी हामी राणा शासनको अहिले होइन हामी मूल्याङ्कन गर्छौँ, जसरी हामी अहिले पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्छौँ, त्यस्तै यो केपी सरकारको पनि 100 वर्ष मूल्याङ्कन गरिबस्छ। तर यसको 100 वर्षपछिसम्म पनि एउटै मात्रै निष्कर्ष हुन्छ, इतिहासकै सबैभन्दा सर्वाधिक असफल सरकार भन्ने मूल्याङ्कन हुन्छ। यो कुरामा चाहिँ मेरो ठोकुवा जस्तै हो, यो कुरामा कुनै दुई मत छैन। भनेपछि अब हामी लागौँ, तपाईँ एउटा लेखक र नेपाली समाजलाई एउटा फरक ढङ्गले अगाडि बढाउनुपर्छ अथवा नेपाली समाजको चाहिँ प्रतिबिम्बित हुनुपर्छ भनेर निकै लामो समय अघिदेखि कलम चलाइरहनु भएको छ। पछिल्लो समयमा तपाईँको करिब 1 वर्ष अगाडि होला एउटा पुस्तक प्रकाशित भएको थियो। अब तपाईँको लेखन जारी नै रहन्छ अथवा लेखन प्रक्रियाहरूलाई तपाईँले कुन ठाउँमा पुर्याउँदै हुनुहुन्छ अहिले पछिल्लो समयमा? लेखनमा चाहिँ म अलिकति त्यस्तो छिटो लेखिरहने लेखक रहिनँ। म चाहिँ अलिकति थोरै बिस्तारै लेख्ने एउटा लेखक जस्तो रहेँ। त्यसकारण मेरो चाहिँ अब तत्कालै कुनै प्रकाशनको रुटिन कार्ययोजनाहरू अहिले तत्कालै छैन। पछि काहीँ भयो भने त्यो एउटा कुरा हो। मस्तिष्कले त लेखिरहन्छ, यस्तो किसिमको लेख्नु पर्यो, यस्तो किसिमको लेख्नुपर्छ भन्ने त लागिरहन्छ। तर अलिकति म आफै अलि अल्छे भएको छु। त्यसकारण अहिले मैले तत्कालै नै पुस्तकहरू यसरी प्रकाशन गर्ने भन्ने छैन। पुरानो पुस्तकहरूलाई सेकेन्ड संस्करणहरू गर्दै ल्याउनु पर्यो। आफ्ना कुराहरू बुझाउनको लागि लेखेको छु मैले सबै पुस्तकहरू होइन। समाजलाई नयाँ ढङ्गले कसरी व्याख्या गर्ने, नयाँ चेतनाहरूलाई कसरी विस्तार गर्ने, काहीँ सिद्धान्तमा त्रुटिहरू छ भने कहाँनिर छलफल गर्ने, अथवा हामीलाई नेपाली मौलिकताबाट सोच्न सक्ने ठाउँहरू छन् कि त्यो ठाउँहरूलाई कहाँबाट सोच्ने, सिद्धान्तमा, दर्शनमा, चेतनामा, विचारमा, सिर्जनामा हामीले केही त्यो कुराहरूलाई त्यहाँबाट स्थापना गर्न सक्छौँ कि भन्ने प्रयत्नलाई कविताले, कथाले, उपन्यासहरूले बोकेका छन्। त्यसकारण पनि ती कुराहरू एउटा मेरो जीवनकै मार्ग निर्देशक जस्तो भएको हुनाले त्यो कुराहरूलाई पनि अलिकति सेकेन्ड एडिसन गर्दै समाजलाई बुझाउँदै जाउँ भन्ने मेरो इच्छा छ। अहिले तत्काललाई लेख्नुपर्ने कुराहरू धेरै भए पनि मैले त्यसरी तयारीकै रूपमा अब यसरी लेख्नुपर्छ भनेर चाहिँ खास योजना बनाएको छैन अहिलेलाई। भनेपछि तपाईँहरूले जुन एउटा लेखन माध्यमबाट यो समाजको नयाँ परिभाषा खोजिरहनु भएको छ अथवा यो समाजको रूपलाई लेखनबाट एउटा चाहिँ प्रस्तुत गर्न खोजिरहनु भएको छ, तपाईँहरू आफूलाई कतिको सफल अथवा चाहिँ हामीले यो समाजको एउटा प्रतिबिम्बलाई लेखन मार्फत चाहिँ हामीले कतिसम्म चाहिँ ल्याउन सक्यौँ अथवा कतिसम्म हामी सफल भयौँ जस्तो लाग्छ तपाईँहरूलाई? कस्तो लाग्छ? अब के हो भने हामीले हाम्रा कुराहरूलाई लेख मार्फत बताउने काम त गऱ्यौँ, कविता, कथा, उपन्यासहरू मार्फत बताउने काम गऱ्यौँ, अथवा हामीले वैचारिक लेखहरू मार्फत पनि बताउने कामहरू तिनीहरू त गऱ्यौँ।
तिनीहरू गर्दै गर्दा एउटा आन्दोलन जस्तो अभियान जस्तो हाम्रो श्रृङ्खलाहरू पनि भयो, हामी त्यहाँ पनि संलग्न भयो। आफूलाई सफलता मान्दिन नै म आफू कसरी सफल हुँ र होइन, एउटा प्रयत्न गर्ने, पहल गर्ने, एउटा विद्रोही जस्तो है, एउटा बागी विचार बोक्ने जस्तो, अथवा हामीले लेखेका कुराहरू भनेका कुराहरूले नेपाली वर्तमान नेपालको वैचारिक ट्रेन्डसँग जुझ्छ, विरोधाभासी छ, त्यो किसिमको एउटा समयको एन्टिथेसिस जस्तो म आफूलाई ठान्छु, म आफूलाई त्यस्तो रूपमा प्रस्तुत गर्छु। त्यसकारण यसमा सफलताको कुनै सङ्केत अथवा सफलताको कुनै समय अथवा सफलताको त्यस्तो एउटा अंश छ भन्ने चाहिँ मलाई लाग्दैन। बुझाउने प्रयत्नहरू त गरिरहेको छु। कुनै बेला हामीले भनेको कुराहरू मार्फत अलि ठुलो उथलपुथलहरू भयो, हामीले भनेका कुराहरू मार्फत राज्य सत्ता सञ्चालन गर्ने प्रविधिहरू विकास भयो होइन, सोसाइटीले त्यो कुराहरूलाई एडप्ट गर्यो, ग्रहण गर्यो, अथवा सोसाइटीले त्यो कुराहरूलाई बोकेर हिँड्यो भने कुनै बेला मैले भनेको छिट्टै होइन, तत्काल अहिले नै होइन, तर लामो समयसम्म पनि हामीले तयार गरेको डकुमेन्टहरूबाट केही कामहरू हुने परिस्थितिहरू भयो भने त्यो बेलामा केही सफलताहरू भयो भन्न सकिन्छ। मैले भनेको त्यो भनेको मेरै जीवनकालभरिमा मात्र होइन, डकुमेन्ट भनेको त पछि पनि बाँचिरहन्छ, लिखित कुराहरू भनेको बाँचिरहन्छ, राम्रा कुराहरू भनेका बाँचिरहन्छन्। मान्छेलाई सिद्धान्तीकरण गरिएका कुराहरू, समाजलाई सिद्धान्तीकरण गरिएका कुराहरू बाँचिरहन्छ। यो सोसाइटीको लागि हामीले हाम्रो स्पेसबाट भनेको, नयाँ स्पेसबाट भनेका कुराहरू बाँचिरहन्छन्। त्यो बेला मान्छेले कुनै प्रयत्नहरू, बागी विचारहरू बोकेर कुनै प्रयत्नहरू गर्यो र त्यसले समाजमा आधिकारिक रूपमा उपस्थित भएर काम भयो भने एउटा सफलताको सानो अंश हो भन्न के बजारमा जोस् एक आम बुझाइ के छ भने यो जुन पछिल्लो समयमा जुन पहिचानको पक्षमा लेखिने अथवा मौलिकता को पक्षमा जुन कवि अथवा चाहिँ लेखकहरूले लेखिरहनु भएको छ, अब यसमा कहिले लेखन शैली एउटा हुने गरेको र अलिकति व्यवहार अर्को, अनि अलिकति चाहिँ केही नमिलेको जस्तो देखिन्छ। अब यसमा कविहरूले खास कसरी लेख्दा रहेछन्, यसमा तपाईँको विचार के छ? होइन, खास कविहरूले आफ्नै कुराहरू लेख्छन्, कविहरूले जीवनकै अनुभवहरू लेख्छन्, यो समाजलाई हेरेर नै लेख्छन्। एउटा परिस्थिति त्यो छ, अर्को परिकल्पना गरेर लेख्छन् भनेको एउटा लामो समयलाई कसरी बोक्न सकिन्छ, बोक्ने ठाउँहरू छ कि भन्ने परिकल्पनाहरूबाट पनि लेख्छन्। त्यसकारण कविताहरू जीवन सम्बद्ध नै हुन्छ, अनुभव सम्बद्धहरू हुन्छ, समाज सम्बद्धहरू हुन्छ। तर अब आशय चाहिँ यसलाई विषयहरू सम्बद्ध नै हुन्छन् होइन, समय सम्बद्ध हुन्छन्। आशय चाहिँ एउटा समानुपातिक, समावेशी, शान्तिपूर्ण नेपाली समाज निर्माण गरौँ भन्ने आशयले मैले चाहिँ लेखेको हुन्छु। किनभने आशय पनि हुन्छ कविहरूको, कुन आशयलाई चाहिँ प्रायोरिटी दिने, प्राथमिकता दिने होइन, समय, विषयहरू, अनुभूति, अनुभवहरू, यिनै कुराहरू हामीले बोक्ने बिम्बहरू, हाम्रो जीवनको बिम्बहरू, समाजको बिम्बहरू त यिनीहरू हुन् टिप्ने। त्यसमा मेरो चाहिँ विषय र समय तिनीहरू भए पनि आशय चाहिँ फेरि पनि दोहोर्याएँ होइन, एउटा शान्तिपूर्ण नेपाली समाज, सर्वसमावेशी समानुपातिक नेपाली समाज होइन, विशिष्ट सभ्य सुसंस्कृत नेपाली समाज निर्माणको प्रयत्न नै हुन्छ मेरो आशय चाहिँ। मैले भनिरहेको आशय त्यतातिर इङ्गित भएको हुन्छ। भनेपछि अब पछिल्लो समयमा नेपाली साहित्यमा जुन तपाईँहरूको अभियानले एउटा नयाँ नेपाली राजनीति र नेपाली समाजमा बिस्तारै परिवर्तन गर्दै गएको पनि देखिँदैछ। तर पछिल्लो पुस्ता
लेखनको कसरी अभ्यास भइराखेको छ र पछिल्लो पुस्तान्तरणमा तपाईँले नेपाली साहित्यको भविष्य र नेपाली साहित्यले निर्माण गर्ने एउटा कार्य गरिरहेको छ कि गरिरहेको छैन? कुन रूपमा तपाईँ यसलाई पछिल्लो समयको चाहिँ यो गतिविधिलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब हामी त चाहन्छौँ हामी सोच्छौँ नि, कसरी सोच्छौँ भने युवा पुस्ताहरू चाहिँ अलिकति क्रान्तिकारी ढङ्गले आओस्, विघटनकारी ढङ्गले आओस्, समयलाई बोक्ने सक्ने गरी आओस्, होइन, समयलाई नेतृत्व गर्न सक्ने गरी आओस्, त्यो हामी चाहन्छौँ। अब पछिल्लो पुस्ताहरू पनि शक्तिशाली ढङ्गले आइरहेको छ, कविताको क्षेत्रमा, साहित्यको क्षेत्रमा हस्तक्षेप गर्ने गरी एउटा सोसाइटी नै उचालेर लिएर काम गरिरहेको परिस्थितिहरू छ। अब काम गर्दै जाँदा, स्पेस बनाउँदै जाँदा उहाँहरूमा अझै पनि शक्तिशाली चेतनाहरू आओस्, होइन, अथवा शक्तिशाली ढङ्गले काम गरोस्। किन हामी यो आशा गर्छौँ भने यो चाहिँ हाम्रो आशा हो, हामीले नसकेको काम गरोस् भन्ने लाग्छ हामीलाई। किन हामीले पनि नसकेको ठाउँहरू हुन्छ, स्पेसहरू हुन्छ, चेतनाहरू हुन्छ, त्यो ठाउँबाट, त्यो चेतनाहरूबाट पनि काम गरोस्। त्यो ठाउँहरू, त्यो चेतनाहरूबाट काम गर्दा कुनै शक्ति उत्पन्न हुन्छ कि यो देशमा, होइन, कुनै विशिष्ट कुरोहरू निर्माण हुन्छ कि यो देशमा, यो देशलाई एउटा नयाँ उचाइमा पुर्याउन सकिन्छ कि, त्यस्तो हाइटको नेतृत्वहरू चाहिएको छ कि साहित्य, कला, सङ्गीत, यी सबै कुराहरूमा, राजनीति, यो सबै कुराहरूमा त्यसको फुलफिलमेन्ट गरोस्, होइन, त्यो अभावहरूलाई पुरा गरोस्, त्यो युवा व्यक्तित्वहरू जन्मियोस् भन्ने हामीलाई लाग्छ। अहिलेको पछिल्लो शक्तिहरूसँग हामी सन्तुष्ट छौँ नै, सन्तुष्ट हुँदाहुँदै पनि अझै हामी त्यो गतिसम्म पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि अझै छलाङ मार्ने युवाहरूको आवश्यक तपाईँ देख्नुहुन्छ? अबको तपाईँको लेखन यात्रा भने रोकिने छैन, यद्यपि बिस्तारै अगाडि बढ्नेछन्, तर द्रुत गतिमा अगाडि बढ्ने छैन भनेर तपाईँले भनिसक्नुभयो। भनेपछि केही समयपछि तपाईँ पुस्तक निकाल्ने अथवा केही कृति निकाल्ने सोचमा हुनुहुन्छ भन्दा हामीले फरक पर्दैन। तपाईँको आम पाठकहरूलाई के भन्न चाहनुहुन्छ? मैले चाहिँ एउटा अलिकति म छोटो लेखनहरूमा विश्वास गर्न सुरु गरेको छु आजभोलि। विचारका पक्षहरू पनि त्यति लामो धेरै नहुँदा रहेछ, निष्कर्षहरू भनेको चाहिँ त्यति ठुलो आयतनमा नहुँदो रहेछ, अलिकति थोरैमै निष्कर्षहरू दिन सकिँदा रहेछ। त्यसकारण के भने लामा कुराहरूसँग अलिक असम्बद्ध भइरहेको बेलामा मैले सोचेको थिएँ एउटा उपन्यास सानोतिनो ढङ्गको, थोरै शब्दहरूको निकालौँला भन्ने मैले अलिकति अघि सोचेर लेख्न तयारी गरेको थिएँ। त्यसमा मैले त्यतिकै थन्क्याएको छु। मलाई लाग्छ कुनै बेला अब मेरो त्यति लामो, त्यति धेरै लेख्ने कुरा छैन, छोटोमै टुङ्ग्याउने, छोटै लेख्ने मेरो रहर भएको हुनाले आजकल कुनै बेला मलाई समय प्राप्त भयो भने अहिलेको जस्तो कोरोनाको बेलामा पुरै जोतिएर लेख्ने गरी चाहिँ होइन है, त्यस्तो प्राप्त भयो भने म त्यो कुरालाई पुरा गर्छु होला भन्ने मलाई लाग्छ। किनभने मेरो इच्छा पनि छोटो लेख्ने छ, मेरो चाहना पनि मलाई छोटो लेख्न प्रेरित पनि गरेको छ र छोटोमा धेरै कुरा बुझाउनु पर्ने, निष्कर्ष भन्ने कुराहरू छोटो हुन्छ भन्ने कुरामा म पनि पुगेको हुनाले लामा कुराहरूप्रति अलिकति अविश्वस्तता ममा बढ्दै गरेको हुनाले त्यस्तो भइरहेको छ आज। भनेपछि बिस्तारै छोटै शब्दमा भए पनि एउटा पुस्तक बिस्तारै ल्याउने जमर्को गरिरहनु भएको छ। आम तपाईँको पाठकहरूलाई यसरी बुझिदिए भयो। कार्यक्रममा तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ सजिलो टिम लगायत सम्पूर्ण साथीहरूलाई। हस् त, धन्यवाद।